नमस्कार दर्शकबिन, सर्वोच्च अदालतबाट मन्त्री परिषद विस्तार सम्बन्धी अन्तरिम आदेश जारी भएको छ। अन्तरिम आदेशको ब्यौरा के छ यहाँ हाम्रो वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले पढेर सुनाउँदै हुनुहुन्छ। अब यसको अपरेटिभ पाठहरू पढौँ हैन। यसमा निवेदकहरूले माग गरे बमोजिम अन्तरिम आदेश जारी गर्नुपर्छ पर्दैन भन्ने सम्बन्धमा विचार गर्दा प्रतिनिधि सभा विघटनको दोस्रो अवस्थापछि हालको सम्माननीय प्रधानमन्त्री नेपालको संविधानको धारा 77(1) को खण्ड ग बमोजिम स्वतः प्रतिनिधि सभाको सदस्य समेत नरही निजको प्रधानमन्त्रीको पद रिक्त हुन गएको अवस्थामा एजनको धारा 77(3) को धारा 1 बमोजिम प्रधानमन्त्रीको पद रिक्त भएमा अर्को मन्त्री परिषद गठन नभएसम्म सोही मन्त्री परिषदले कार्य सञ्चालन गर्नेछ भनी उल्लेख भएको देखिन्छ। यसरी प्रतिनिधि सभा विघटन भएको विशेष परिस्थितिमा प्रधानमन्त्रीको अध्यक्षतामा जे जुन अवस्थाको मन्त्री परिषद छ त्यही मन्त्री परिषदले कार्य सञ्चालन गर्नेछ भनी स्पष्ट रूपमा किटानीका साथ उल्लेख भइरहेको परिप्रेक्ष्यमा तत्काल कायम रहेका प्रधानमन्त्रीले अन्य सामान्य अवस्थाको प्रधानमन्त्रीले जस्तो मन्त्री परिषद विस्तार गर्ने थप गर्न सक्ने संविधानको कुनै पनि धारामा उल्लेख नभएको र धारा 77(3) ले साबिकै मन्त्री परिषदले कार्य सञ्चालन गर्ने भनी किटान गरिरहेको अवस्थामा प्राइमा फेसी रूपमै मन्त्री परिषदको विस्तार गर्ने वा थप गर्ने अधिकार प्रधानमन्त्रीमा रहेको देखिँदैन। यस दृष्टिकोणबाट मिति 78/2/21 र मिति 78/2/27 मा प्रधानमन्त्रीको सिफारिसमा निजको नेतृत्वमा सम्मानीय राष्ट्रपतिबाट भएको उप प्रधानमन्त्री मन्त्री तथा राज्यमन्त्रीहरूको थप नियुक्ति संविधान अनुकूल भएको नभई संविधानको मूल मर्म र भावनाको विपरीत भएको देखिँदा यी निवेदनहरूको अन्तिम टुङ्गो नलाग्दासम्मको लागि उपरोक्त मितिमा भएको मन्त्री परिषद विस्तारमा परेका प्रतिनिधि सभा विघटन हुनु अघिसम्म कायम रहेका उप प्रधानमन्त्री श्री विष्णुप्रसाद पौडेल तथा मन्त्रीहरू क्रमशः श्री कृष्णगोपाल श्रेष्ठ, श्री वसन्त कुमार नेवाङ एवं लीला श्रेष्ठ बाहेकका अन्य बाँकी उप प्रधानमन्त्रीहरू रघुवीर महासेठ, राजेन्द्र महतो एवं मन्त्रीहरू श्री खगराज अधिकारी, शरद सिंह भण्डारी, अनिल कुमार झा, शेरबहादुर तामाङ, श्री राजकिशोर यादव, श्री लक्ष्मण लाल कर्ण, श्री नयनकलाल थापा, श्री ज्वाला कुमारी शाह, श्री विमल प्रसाद श्रीवास्तव, श्री उमाशंकर अरगरिया, श्री चंदा चौधरी, श्री इकबाल मियाँ, श्री नारायण मुनि राणा, श्री गणेश कुमार पहाडी, श्री मोहन बानिया तथा राज्य मन्त्रीहरू श्री चन्द्रकान्त चौधरी, श्री रेणुका गुरुङ तथा श्री आशा कुमारी बिकेलाई निजहरूलाई तोकिएको क्रमशः उप प्रधानमन्त्री मन्त्री तथा राज्य मन्त्रीको पदको कार्य गर्न नदिनु नदिलाउनु भनी सर्वोच्च अदालत नियमावली 2074 को नियम 49 बमोजिम विपक्षीहरूको नाममा यो अन्तरिम आदेश जारी गरिएको छ। प्रस्तुत आदेशको जानकारी तत्काल विपक्षीहरूलाई दिई सबै निवेदनहरूलाई लगाउमा राखी नियमानुसार पेश गर्नु माग अनुसार भएको छ। निवेदकको माग अनुसार भयो जे हामीले जे मागेका थियौँ सर्वोच्च अदालतमा हामीले जुन हाम्रो प्रेङ थियो, जुन हाम्रो माग थियो, किनभने एउटा काम चलाउ भइसकेको प्रधानमन्त्री, प्रतिनिधि सभा विघटन भइसकेको प्रधानमन्त्री जसको जवाबदेहिता कहीँ पनि छैन, जसको सम्बन्ध चाहिँ जनतासँग विच्छेद भइसक्यो, सार्वभौम सत्ता सम्पन्न जनतालाई जोड्ने कडी भनेको संसद हो प्रधानमन्त्रीलाई। अब प्रतिनिधि सभा उहाँले आफै भङ्ग गर्नुभयो अनि जनतासँग सम्बन्ध विच्छेद गर्नुभयो अनि त्यसपछि उहाँले चाहिँ एउटा फुल फ्लेज प्रधानमन्त्रीले जस्तै गरेर त्यसमा चाहिँ के छ भने एकदमै भद्दाजनक जनले तीन जना प्रधानमन्त्री थप्नुभयो। प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्नुभएको छ। उहाँले चाहिँ निर्वाचनको मिति तोक्नु भएको छ र त्यस्तो प्रधानमन्त्रीले एउटा चाहिँ के छ भने धेरै ठुलो सङ्ख्यामा पुराना त 4 जना मात्रै राखेर बाँकी सबै नयाँ मन्त्रीहरू चाहिँ उहाँले भर्नु भएको छ र यो चाहिँ एउटा आउटराइटली सर्वोच्च अदालतले भन्यो कि प्राइमा फेसी रूपमा प्रथम दृष्टिमै यो चाहिँ अनकन्स्टिट्युसनल छ, किनभने संविधानको धारा 77(1) ग बमोजिम प्रधानमन्त्री चाहिँ आफ्नो पदबाट मुक्त भइसकेको अवस्था हो। किनभने प्रधानमन्त्री पद मुक्त हुने अवस्थामा एउटा आधारभूत अवस्था के हो भने यदि प्रधानमन्त्री संसदको सदस्य नरहेपछि प्रधानमन्त्री पनि रहँदैन र प्रधानमन्त्रीले जब प्रतिनिधि सभा विघटन गर्छ उसले आफूले पनि आत्महत्या गर्छ, आफ्नो सदस्यता पनि उसको जान्छ र त्यसपछि संविधानमा एउटा मात्रै सेभिङ क्लज के छ भने 77(3) ले एउटा सेभिङ क्लज के राखेको छ भने अर्को मन्त्री परिषद गठन नहुन्जेलका लागि सोही मन्त्री परिषदले कार्य सञ्चालन गर्नेछ। सोही मन्त्री परिषद
ले कार्य सञ्चालन गर्ने छ भनिसकेपछि संविधानका प्रावधानहरू ब्ल्याक एन्ड व्हाइटमा अत्यन्त स्पष्टसँग त्यसमा लेखिएको छ। सोही मन्त्री परिषद भनेपछि त्यो कायम रहेको मन्त्री परिषदमा कुनै विस्तार गर्न पाइएन, कुनै फेरबदल गर्न पाइएन, कुनै थपघट गर्न पाइएन। त्यो चाहिँ के छ भने संविधानले नै एउटा चाहिँ स्पष्ट रूपमा नै रोक लगाएको छ। र एउटा के छ भने संसारभरिकै पार्लियामेन्ट्री डेमोक्रेसीमा जहाँ चाहिँ लिखित रूपमा यस्ता प्रावधान नभए पनि बेलायत होस्, बहसको क्रममा चाहिँ हामीले चाहिँ बेलायतको, अस्ट्रेलियाको लगायतका देशहरूको पनि उदाहरण प्रस्तुत गऱ्यौँ, न्युजिल्यान्डको उदाहरण पनि प्रस्तुत गऱ्यौँ कि त्यहाँ जब प्रधानमन्त्री केयरटेकर भइसक्छ, केयरटेकर भइसकेको प्रधानमन्त्रीले कुनै मन्त्री भनेको त धेरै ठुलो कुरा हो, उसले कुनै पनि एपोइन्टमेन्ट गर्न पाउँदैन, उसले कुनै पनि पोलिसी डिसिजन्सहरू गर्न पाउँदैन। त्यस्तो प्रधानमन्त्रीले फेरि चाहिँ के छ भने कुनै मुलुकलाई आर्थिक भार पार्ने कुनै कार्य गर्न पाउँदैन भनेपछि अब अहिले चाहिँ हामी कहाँ प्रधानमन्त्रीजीले मानव यो देशमा कुनै संविधानै छैन, यो संविधानमा यो मुलुकमा एउटा लिखित संविधान छ, संविधान सभाले बनाएको हो, जस अन्तर्गत उहाँले चाहिँ जसको रक्षा गर्छु भनेर उहाँले शपथ खानुभएको छ र त्यो संविधान सभामा उहाँ आफै हुनुहुन्थ्यो र त्यो संविधानको उहाँले पटक पटक चाहिँ के छ भने हुर्मत लिँदै आउनुभएको छ। त्यो संविधानकोलाई छतबिछत गर्ने कार्य गर्नुभएको छ, संविधानलाई ध्वस्त गर्ने काम गर्दै आउनुभएको छ। तर आज अदालतले चाहिँ के छ भने उहाँको त्यो अधिनायक बन्ने, तानाशाह बन्ने जुन उहाँको चाहिँ महत्त्वाकांक्षा थियो त्यसलाई चाहिँ आज सर्वोच्च अदालतले लगाम लगाइदियो, ध्वस्त गरिदियो र प्रधानमन्त्रीलाई उहाँको लिमिट के हो त्यो कुरा दर्शकबिन सर्वोच्च अदालतले एउटा ऐतिहासिक फैसला गरेको छ र जुन मन्त्री परिषद विस्तार भएको थियो त्यसलाई भङ्ग गरिदिएको छ। यतिखेर हामीमाझ अधिवक्ता ओम अर्याल हुनुहुन्छ, अलि अगाडि आउनुहोस् न सर। ओम अर्याल हुनुहुन्छ, हामी उहाँको यो फैसला पश्चातको प्रतिक्रिया लिँदैछौँ। कसरी लिनुभएको छ यो अन्तरिम आदेशलाई सर? अब यो कोर्स करेक्सन हो खास होइन, धेरै डिरेल्ड भइरहेको थियो यो संवैधानिक मार्ग। र यसलाई चाहिँ नि अदालतको ठुलो साहसिक कदम भन्न सकिन्छ होइन? साहसिक कदम त केही पनि होइन, यो ऐन बमोजिम, कानुन बमोजिम, संविधान बमोजिम गरेको कुरालाई साहसिक कदम भनिरहनु पर्दैन। यसका प्रभावहरू के कस्ता पर्छन् भनेर आँट्दैन कि होइन? यसले अहिले वर्तमान शक्ति सन्तुलनमा धेरै बदलाव ल्याउँछ। यसले किन भन्दा संविधान को विषयहरू एउटा चाहिँ वर्तमान शक्ति संरचनासँग पनि सम्बन्धित विषयहरू हुन्छन्। यसले राजनीतिक शक्ति सन्तुलनलाई पनि यसले चाहिँ जसरी चाहिँ अब प्रधानमन्त्री ओली चाहिँ उहाँको शक्ति चाहिँ भीमकाय बन्दै गएको थियो, त्यो संविधानले परिकल्पना गरेको भन्दा बढी त्यो चाहिँ उहाँको भीमकाय त्यो शक्ति जो छ त्यो चाहिँ अब साइजमा आउँदैछ। उहाँले एउटा कामचलाउ प्रधानमन्त्रीको हैसियतले के गर्न पाउने के गर्न नपाउने भन्ने कुरा अदालतले प्रश्नसँग भनिदिएको छ होइन? त्यस कारणले यो कुराहरू आजबाट झन् स्पष्ट भएको छ। अब 21 जना मन्त्रीको पद गयो। हजुर, अब शक्ति सङ्घर्षमा किनभने तपाईँ राजनीतिमा पनि अलिकति चासो राख्ने अभियन्ता पनि हुनुहुन्छ, यसले एक हिसाबले अब सन्तुलनमा राख्यो त तपाईँले भनिसक्नुभयो होइन? शक्ति सन्तुलनमा तपाईँको चाहिने सरकारको चाहिने जो सत्ता साझेदारीमा यसले ठुलो असर पार्ने भयो होइन? एकदमै पर्छ। किन भन्दा जो चाहिँ हिजो आन्दोलन उहाँको विरुद्ध, उहाँले जुन चालेको कदमको विरुद्ध आन्दोलन गरेका कतिपय पार्टीका मान्छेहरू, पार्टीका नेताहरू, स्वयं उहाँकै दलभित्रका मान्छेहरू पनि जसले उहाँको विरुद्ध आन्दोलन गरे फेरि चाहिँ मन्त्री बन्न गएको थिए होइन? उहाँहरूको आफैमा उहाँहरूको त्यो चाहिँ नैतिकता धेरै कमजोर भइसकेको थियो। अहिले अदालतले त्यो कुरा पुष्टि गर्यो। खाली कुरा के हो भने अब भोलि यसरी अब नैतिक हिसाबले च्युत भइसकेका, अब यो त नैतिक हिसाबले पनि च्युत भएको हो नि त, जसले चाहिँ यस्तो असंवैधानिक चाहिँ पदहरू स्वीकार गर्नुभयो होइन, जसले यस्तो असंवैधानिक तरिकाले नियुक्ति गर्नुभयो, नियुक्ति गर्ने र नियुक्ति खानेहरू त चाहिँ उहाँहरू नैतिक हिसाबले च्युत भएको पनि हो। त्यस कारणले मेरो चाहिँ के हो भने अब यसपछि के त फेरि चाहिँ मिडियाले पनि उहाँहरूलाई नै ल्याएर चाहिँ उहाँहरूलाई नै फेरि चाहिँ एउटा फेरि स्थापित गरिदिने अथवा नागरिक समाजले, अरू सम्पूर्ण जनताले अथवा तत्त पार्टीहरूले यो चाहिँ हामीले देख्न नपरोस्। यस्तो चाहिँ ठुल्ठुलो ब्लन्डर, ठुल्ठुलो गल्ती गर्नेहरू, नैतिक रूपमा च्युत भएका मान्छेहरू पटक पटक देख्न नपरोस् भन्ने चाहिँ हाम्रो अपेक्षा हो। तत्काल कायम रहेको मन्त्री परिषद भनिएको छ भनेपछि पहिला जुन मन्त्रीहरूको पद गयो ईश्वर पोखरेल लगायतको, त्यो चाहिँ के यथावत हुने हो कि यो आदेशबाट होइन? उहाँहरूको गइसक्यो। उहाँहरू यस्तो छ, अब यो ईश्वर पोखरेलहरूको नि गइसक्यो। अदालतले प्रश्नसँग भनिदिइसक्यो। अब जम्मा 5 जनाको मात्रै मन्त्री परिषद छ अहिले, बाँकी कोही पनि छैन। अरू पहिला एकचोटि
उहाँहरू जो चाहिँ बहिर्गमनमा जानुभयो उहाँहरू फेरि स्थापित हुनुहुन्छ भनेर यो अदालतले बोलेको छैन अहिले। हस् धन्यवाद सर। केही छ थप्नुपर्ने? छैन, यति नै हो। यति नै हो। हस् धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, अदालतले एउटा ऐतिहासिक फैसला दिएको छ। मन्त्री परिषद, विस्तारित मन्त्री परिषद विघटन भएको छ। 21 जना मन्त्रीको पद गइसकेको अवस्था छ र प्रधानमन्त्री सहित 5 जना मन्त्री मात्रै अब बाँकी रहेको अवस्था छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो सरकार बचाउनका निमित्त मधेसी दलहरूसँग सहकार्य गरेका थिए। विशेष गरेर समाजवादी पार्टी फुटाउने प्रयत्न भएको थियो। मन्त ठाकुर समूह गएको थियो सरकारमा र अहिले 21 जना मन्त्रीको पद गइसकेको अवस्था छ। पुराना 5 जना मन्त्री मात्रै बाँकी छन्। एकजना युवा वकिल हुनुहुन्छ, उहाँको मलाई अवधारणा लिन मन लागेर उहाँलाई बोलाएको छु। तपाईँको नाम सहित? म अधिवक्ता तुलसीराम पराजुली। खास गरी नेपालको राजनीति नयाँ मोडमा पुगेको छ, यो हामी सबैलाई जानकारी भएको विषय पनि हो। यति बेला देश चाहिँ संविधान कानुन अनुसार देश नचलिरहेको अवस्था भनेर आम जनतामा एउटा निराशा छाइरहेको बेलामा अब देशमा चाहिँ ओलीको शासन होइन विधिको शासन चल्छ भन्ने राम्रो सन्देश आज सामान्य सर्वोच्च अदालतले प्रस्तुत गरेको छ। अब चाहिँ के छ भने जति पनि असंवैधानिक कदमहरू थिए, जति पनि अध्यादेशबाट ल्याउने कामहरू थिए, यसमा चाहिँ हामीले अहिलेसम्म के थियो भने विगतको महिना हेऱ्यौँ भने देशमा ओलीको शासन चलेको थियो भने अब चाहिँ आजबाट एउटा के प्रश्न भएको छ भने अब यो देशमा ओलीको शासन होइन, व्यक्तिको शासन होइन, स्वेच्छाचारी शासन चल्दैन। अब विधि पद्धति, लोकतान्त्रिक मूल्य मान्यता, संविधानवादको मूल्य मान्यता अनुसार शासन चल्छ भन्ने एउटा आज सम्मानित सर्वोच्च अदालतले आदेश गरेको छ। यो आदेशको मूल मर्म र भावना भनेको आज प्रधानमन्त्री केपी शर्मा ओलीले हारेको होइन। आज सिङ्गो देशले हारिरहेको बेलामा प्रधानमन्त्री केपी शर्मा ओली एकजना पात्र हुनुहुन्थ्यो। तर यो जित तपाईँको जित, मेरो जित, आज अधिवक्ताको मात्र जित नभएर सिङ्गो 3 करोड नेपालीको जित हो। यहाँ प्रधानमन्त्री केपी ओलीको हार होइन। तर के छ भने प्रधानमन्त्री केपी ओलीले जसरी स्वेच्छाचारी ढङ्गबाट असंवैधानिक कदमहरू पटक पटक चालमा चाहिँ महामहिम विद्यादेवी भण्डारी जुन संविधानको संरक्षकले प्रधानमन्त्रीको असंवैधानिक कदममा स्टेप बाई स्टेप साथ दिने काम गर्नुभएको थियो। आज चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली र महामहिम विद्यादेवी भण्डारीलाई जसरी सर्वोच्च अदालतले एउटा लगाम लाउने काम गरेको छ, यो आजको दिन ऐतिहासिक फैसला छ। र भोलिको दिनमा चाहिँ अब आउने प्रधानमन्त्रीहरूले पनि जसरी अब चाहिँ प्रधानमन्त्रीहरूले पनि यो पाठबाट सिकेर सम्मानित सर्वोच्च अदालत र शक्ति पृथकीकरणको सिद्धान्त के हो भन्ने बुझेर आगामी दिनहरूमा राजनीति चाहिँ नयाँ मोडमा जाने म देख्दछु। हस् धन्यवाद। धन्यवाद। छोटो आफ्नो परिचय दिएर छोटो म अधिवक्ता वीरभद्र जोशी। आज सम्मानित अदालतले एकदमै संविधानको मर्म र भावना अनुसार फैसला गरेको छ भन्छु मैले, आदेश गरेको छ। संविधानलाई कुल्चिँदै विगत लामो समयदेखि मनपरी ढङ्गले अझ भन्ने हो भने एकदमै निरङ्कुश हिटलर शैलीमा शासन चलाइरहनुभएका प्रधानमन्त्रीलाई चाहिँ यो गतिलो जवाब सम्मानित अदालतले दिएको छ र अब देश चाहिँ एउटा संविधान अनुकूल चल्छ भन्ने कुरामा म विश्वस्त छु। धन्यवाद वीरभद्रजी। आदरणीय दर्शक महानुभावहरू, वास्तवमा ऐतिहासिक फैसला कोरोना कालको जुन एक किसिमको कोरोनाको सङ्क्रमणको तीव्रता हो त्यसलाई रोक्नका निमित्त लकडाउन लगाइएको थियो। लकडाउन खुकुलो पारिएको छ। व्यक्तिहरूले केही स्वतन्त्रताको अनुभूति, केही खुलापनको अनुभूति गरेका छन्। आजकै मितिबाट जोर बिजोर प्रणाली लागू भएको छ, आंशिक रूपमा लकडाउन खुलेको छ। तर सरकारलाई भने नियन्त्रणमा राखिएको छ। सर्वोच्च अदालत, सम्मानित सर्वोच्च अदालतद्वारा सरकारलाई, प्रधानमन्त्री केपी शर्मा ओलीका कदमहरूलाई चाहिँ बाँध्ने काम गरेको, नियन्त्रणमा राख्ने काम गरेको छ। र यो फैसलालाई कसरी लिएका छन् कानुन व्यवसायीहरूले, अहिले हामी यही विषयमा विशेष गरेर चर्चा गरिरहेका छौँ र सर्वोच्च बारको पनि प्रतिक्रिया लिउँ। सर, आफ्नो परिचय सहित भनिदिनुहोस् न, के छ तपाईँको प्रतिक्रिया? म चाहिँ ऋषिराम घिमिरे हो। विशेष गरी आज सर्वोच्च अदालतको डिभिजन इजलासले 2 जनाको चाहिँ संयुक्त इजलासले भनेको चाहिँ संविधानको धारा 77 बमोजिम यो काम चलाउ सरकारले मन्त्री परिषद चाहिँ विस्तार गर्न सक्दैन। त्यसो हुनाले जेठको 21 गते र 27 गते जुन मन्त्री परिषद विस्तार गरेको थियो 20 जना मन्त्री थपेर त्यो थपेको चाहिँ कानुन बमोजिम भएन, संविधान बमोजिम भएन भनेर चाहिँ अन्तरिम आदेश जारी गरे। 21 जनाको पद गयो, 20 जनाको पद गएको छ। प्रधानमन्त्री सहित 4 जना, प्रधानमन्त्री सहित 5 जना बाँकी छन्। 20 जनाको भनेको चाहिँ पद गएको छ र 21 गते, जेठ 21 गते र जेठ 27 गते भन्दा अगाडिको मन्त्री परिषदमा जति बाँकी थिए त्यो बाँकीले मात्रै अब काम गर्न सक्छ भनेको प्रधानमन्त्री सहित 5 जना मात्रै रहने भए, अरू बाँकी नरहने भए। यो पछिल्लो उदाहरण चाहिँ सर्वोच्च अदालतले संविधान कानुन र मूल्य र मान्यतालाई चाहिँ रक्षा गरेको भन्ने मलाई लाग्छ। र यस्ता खालका काम गर्नु एउटा संविधानको संरक्षकको हैसियतले गर्दा, संविधानको एउटा चाहिँ व्याख्या गर्ने निकाय भएको नाताले गर्दाखेरि चाहिँ
यो असाध्यै स्यालुटेबल काम हो र हामीले सर्वोच्च अदालतलाई हामीले स्यालुट पनि गर्नुपर्छ। ऋषि सर, तपाईँसँग यो फैसला आउनुभन्दा अगाडि मैले केही छिन अगाडि कुरा गरेको थिएँ, यो किसिमको अन्तरिम आदेश आउला त मन्त्रीहरूको पद जाला त भन्दाखेरि नजान सक्छ भन्ने आशयले तपाईँले त्यो साहस कसरी गर्ला सर्वोच्चले भन्ने कुरो गर्नुभएको थियो, त तपाईँ जिल्लो पर्नुभयो होला होइन? होइन, म त्यति यो विषयमा कन्फिडेन्ट हुनुहुन्थ्यो? त्यति धेरै म प्रफुल्ल नै भएको छैन, यसमा नै म प्रफुल्ल भएको छैन कि यो मुलुकको कम्तीमा चाहिँ न्यायको अक्सिजन फेर्ने ठाउँ भनेकै सम्मानित सर्वोच्च अदालत भएको हुनाले गर्दा विधि कानुन पद्धति र संविधानको रक्षा गर्नुपर्छ। आजका दिनमा सुप्रिमेसी अफ कन्स्टिट्युसन भन्ने कुरो चाहिँ पछिल्लो उदाहरण सर्वोच्च अदालतले गरिदिएको छ। यो नेपाली जनताले सर्वोच्च अदालतसँग विश्वास, एउटा आधार र एउटा सास फेर्ने ठाउँ हामीले न्याय पाउँछौँ भन्ने कुरो पछिल्लो उदाहरण हो भन्ने मलाई लाग्छ। धन्यवाद सर। आदरणीय दर्शक महानुभावहरू, वास्तवमै सर्वोच्च अदालतले पछिल्लो समय एकपछि अर्को ऐतिहासिक फैसलाहरू दिँदै आएको छ र ओली सरकारलाई नियन्त्रणमा राख्ने, आफ्नो लेभलमा राख्ने, एउटा निश्चित सीमा, निश्चित दायराभित्र राख्ने काम पनि निरन्तर रूपमा सर्वोच्च अदालतले गर्दै आएको छ र अब प्रतीक्षा छ कि एमालेका नेताहरू जो अघिल्लो कर्णाली सरकारमा जुन 4 जना सांसदहरूले फ्लोर क्रस गरेपछि जुन फैसला आएको थियो, त्यो फैसला पश्चात सर्वोच्च अदालतको फैसला पश्चात एमालेभित्र जुन किसिमका प्रतिक्रियाहरू आएका थिए, जुन किसिमको आक्रामकता थियो अदालतप्रति, एमाले नेताहरूको अबको प्रतिक्रिया के हुन्छ, अब उनीहरू अदालतप्रति कस्तो व्यवहार प्रदर्शन गर्छन्, त्यो भने अझै प्रतीक्षाको विषय छ। तर आज ऐतिहासिक फैसला भएको छ। सम्मानित सर्वोच्च अदालतले विस्तारित मन्त्री परिषदका 20 जना नयाँ मन्त्रीहरूलाई हटाइदिएको छ, नयाँ मन्त्रीहरूको पद खारेज गरिसकेको छ। यसै पनि काम चलाउ भइसकेको प्रधानमन्त्री जसले राजीनामा दिइसकेको अवस्थामा र काम चलाउ सरकारका प्रधानमन्त्रीले विस्तार गरेको मन्त्री परिषद संवैधानिक हुँदैन, कानुनी रूपमा ठिक हुँदैन, त्यो अवैधानिक हुन्छ भनेर सर्वोच्च अदालतले आज फैसला दिएको छ। एउटा ऐतिहासिक फैसला जसले प्रधानमन्त्री अनि मन्त्री परिषदका कदमहरूलाई एउटा निश्चित संवैधानिक दायराभित्र समेट्ने प्रयत्न गरेको छ। हस् त आदरणीय दर्शक महानुभावहरू, अहिलेका लागि शिलापत्र लाइभ यति नै। यसपछि पनि निरन्तर रूपमा हामी यसै गरी विभिन्न महत्त्वपूर्ण ऐतिहासिक फैसलाहरू, ऐतिहासिक निर्णयहरू र घटनाक्रमहरू यहाँहरूलाई देखाउने नै छौँ। अहिलेका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँले मलाई चिन्नु भएन जस्तो छ। मेरो मुठीमा ठुला ठुला मान्छे छन्। को छन् नि? यो देशको मन्त्री, नेता, पुलिस, कर्मचारी, सांसद। ओहो, अनि अरु को छन् नि? अनि न्यायाधीश, ठुला ठुला उद्योगी, व्यापारी, पत्रकार, कलाकार, खेलाडी, भूमाफिया, जलमाफिया सबै मेरो मुठीमा छन्। तपाईको दाबीको कुनै प्रमाण छ? यी हेर्नुहोस्, छैनन् त सबै मेरो मुठीमा। दुनिया तपाईको मुठीमा। शिलापत्र.com। दुनिया तपाईको मुठीमा। शिलापत्र.com। दुनिया तपाईको मुठीमा। शिलापत्र।